को बारेमा उहाँ चाहिँ नि पहिलो परिचय भन्दा हामीसँग चाहिँ नि झन्डै हाम्रो आजतिरखेरि कमसे कम 70 श्रृङ्खलाको नियमित चाहिँ नि छात्र हुनुहुन्छ र उहाँले चाहिँ नि नियमितहरू चाहिँ नि उहाँ एक दुई दिन छोड्न पर्दा पनि उहाँ साह्रै दुःख मानेर हाम्रो कार्यक्रम छोड्नुहुन्छ र सकेसम्म यहाँ टाइम म्यानेज गर्नु भएको छ। त्यो हिसाबले हामी उहाँलाई साह्रै नै म चाहिँ नि हार्दिक विकास गर्न चाहन्छु र कालवान सरको चाहिँ अब आफ्नै, किन मैले धेरै परिचय नगरौँ, यो उहाँको सुन्ने क्रममै आफ्नो परिचय पनि आइहाल्छ भनेर म उहाँको त्यति परिचय नगराइ राखौँ। ल कालवान सर आफै सुरु गरौँ। हुन्छ, हस्, सबैलाई नमस्कार। ठाउँ दिनुभयो, बोलाउनु भयो, त्यसको लागि म आभार व्यक्त गर्छु। त्यसको परिणाम त मैले धेरै अगाडि अथवा एउटै कलेजमा हामी पढेको हुनुहुँदो रहेछ, यहाँ आइसके पछाडि चिनजान भयो। पूर्वाञ्चल मानव अधिकार आयोगको क्षेत्रीय डाइरेक्टर हुँदाखेरि चिनजान भएको, तर चाहिँ एउटै क्याम्पसमा पढेको भन्ने भर्खर चिनजान भयो यो फोरममा। अनि धीर सर जोसँग चाहिँ मोरङमा यही विकासे काममा चाहिँ भेटघाट भएको रहेछ, यहाँ पुनर्मिलन हुने अवसर पायो। रामबाबु नेपाल सरसँग चाहिँ हेगमा उहाँकोमा चाहिँ पाहुना खाना पुगेको, यो फोरममा चाहिँ उहाँसँग फेरि भेट हुन पायो। लेकाली सर जोसँग चाहिँ विभिन्न फोरममा चाहिँ भेटिराखेको यहाँ जोडिन आइपुग्यो र अरू केही साथीहरू हुनुहुन्छ जसलाई म पहिलेदेखि चिन्दछु, महन्तजी अनि नेत्र उपाध्यायजी, अरू को साथीहरू हुनुहुन्छ। अनि चाहिँ यहाँ चाहिँ विषयवस्तुमा विद्यावारिधि गर्ने विशेषज्ञ डाक्टर साहबहरू हुनुहुन्छ, प्राध्यापक डाक्टर साहबहरू, उहाँहरूसँग चिन्जान हुने अवसर प्राप्त भयो। म ज्यादै गौरव गर्छु। यसको श्रेय चाहिँ हाम्रो गोकर्ण सर, के अरे हाम्रो कर्मचारी सरलाई जान्छ। र यति भनिसके पछाडि मलाई यो अवसर दिनुभएको छ, यो अवसरलाई म उपयोग गर्दै आफ्नो केही अनुभवहरू बालबालिका र महिलासँग काम गर्दा अथवा बालबालिका महिलाहरूको सशक्तिकरणको लागि काम गर्दाखेरि मैले भोगेका सिकेका अनुभवहरू म यहाँ राख्न चाहन्छु। र यो अनुभवको कुरा गर्दाखेरि मलाई के लाग्छ भनेदेखि जुन बेला म यो क्षेत्रमा आइरहेको थिएँ त्यो बेला मलाई लाग्थ्यो यो विकास भन्ने कुरा, सामाजिक परिवर्तन, रूपान्तरण भन्ने कुरा मलाई थाहा छ भन्ने लाग्थ्यो। किनभनेदेखि मैले 12-15 वर्ष शिक्षण काम गरिसकेको थिएँ। मैले बुझेको छु विकास भन्ने लाग्थ्यो, तर त्यो धेरै फरक हुँदो रहेछ। पोखरीमा झ्याममा फसे जस्तो मलाई पहिलो अनुभव भएको छ। यता प्राप्ते तु 16 वर्षे पुत्रम मित्रम एवं चरेत, यस्तो कुराहरू मैले सुनेको थिएँ। यी कुराहरू मलाई सम्झिँदाखेरि हामीहरूसँग विविधता रहेछ। अब 1948 मा चाहिँ ह्युमन राइट्स डिक्लेरेसन भयो, युनिभर्सल ह्युमन राइट्स डिक्लेरेसन। बालबालिकालाई माया गर्नुपर्छ है, दया गर्नुपर्छ अनि सम्मान गर्नुपर्छ भन्ने कुरा हामीसँग त्यो कुरा पहिल्यै रहेछ नि। लालयता पञ्चवर्षाणी, अहिले चाहिँ बाल अधिकारको कुरा गर्दाखेरि 4 बाकस, बाल बचाओ, बाल संरक्षण, बाल विकास, बाल सहभागिताको कुरा, बाल बचाओको कुरा, माया मोहको कुरा, संरक्षणको कुरा त्यहाँ रहेछ। तर ती भनाइहरूमा पनि चाहिँ तात्कालिक कुराहरू केही यस्ता राम्रा कुराहरू रहेछन्, केही कुरा चाहिँ 10 वर्ष भएपछि अलिक पाटपिट गर्दा पनि हुन्छ है भन्ने खालको कुरा हुँदो रहेछ। सायद त्यही भएर होला चाहिँ 5-10 वर्ष अगाडिसम्म हाम्रो राष्ट्रिय शिक्षाको नीतिमा, नियम कानुनमा विद्यार्थीहरूलाई पाटपिट त हुन्छ है अलिअलि भन्ने खालको चाहिँ अवस्था थियो। तर अहिले आएर त्यो परिवर्तन भएको छ। हामी सहभागिताको कुरामा यो विकासको कुरा गर्दाखेरि चाहिँ बहुत महत्त्वपूर्ण चाहिँ तत्त्व मैले सम्झिरहेको छु, म सम्झिन्छु कि यो सहभागिता भन्ने कुरा चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा रहेछ। जुन बिना हामी सस्टेन डेभलपमेन्ट भन्छौँ नि, यो विकास दिगो हुने कुरा, निरन्तरता हुने कुरा, मजबुत हुने कुरा, लक्ष्य प्राप्तिको कुराहरू यो सहभागिताले, अर्थपूर्ण सहभागिताले चाहिँ मात्रै टेवा पुर्याउँछ है, हुनुपर्छ है भन्ने कुरामा जोड छ नि। त्यो कुरा पहिले भनिया रहेछ नि, प्राप्ति तु 16 वर्षे पुत्रम मित्रम एवं चरेत। अब उमेर पुगेपछि चाहिँ 16 वर्ष भयो है, अब चाहिँ ऊ पनि वयस्क हुँदै आयो, उसलाई चाहिँ राम्रोसँग साथी सरह अथवा छलफल गर्ने, घरायसी व्यवहारको निम्ति
पारिवारिक कुराहरू, छरछिमेकीको कुराहरू, विकासको कुराहरू गर्नुपर्छ है भन्ने अर्थ आउँदो रहेछ नि। तर फेरि त्यही पनि कुराकानी अहिले सोच्दाखेरि चाहिँ लैङ्गिक हिसाब किताबले पुत्रीमेव चरेत त भनेन। लैङ्गिक कुराहरू चाहिँ त्यहाँ चाहिँ अपुग रहेछ। तात्कालिक अवस्थामा त्यो त सही थियो होला, तर अहिलेको अवस्थामा आइसके पछाडि केही कुराहरू चाहिँ थपघट गर्नुपर्नेहरू हुँदो रहेछ। मैले यो कुरा यहाँ किन राखेको भनेदेखि यो परिवर्तनको कुरा, विकासको कुरा, रूपान्तरणको कुरा गर्दाखेरि समुदायमा सँगसँगै अघि बढ्नु पर्दाखेरि चाहिँ यी तमाम खाले कुराहरू चाहिँ विचार गर्नु पर्दो रहेछ भन्ने चाहिँ मेरो चाहिँ पहिलो अनुभूति भएको हो। त्यसैले पहिले 15-16 वर्ष चाहिँ माध्यमिक विद्यालयमा, शिक्षालयमा अध्यापन व्यवस्थापनमा संलग्न भएर चाहिँ मलाई गर्व लाग्थ्यो विकास बुझाएको छु भन्ने कुरा। तर यो क्षेत्रमा आइसके पछाडि अघि नै मैले भने नि पोखरीमा झम्म खसे जस्तो मलाई लागेको, यी कुराहरू मैले सिक्न थालेँ। अब यसरी यो परिवेश अनुसार अगाडि बढ्नुपर्ने कुराहरू मैले बुझिसकेँ, बुझ्दै गएँ। बुझेर त नसकिँदो रहेछ, बुझ्दै गइँदो रहेछ। जति बुझ्यो झन् गहिरो भने जस्तो मलाई चाहिँ अनुभव भएको छ। अब यसो हो भनेदेखि चाहिँ काम गर्दै जाँदाखेरि चाहिँ के कसरी काम गर्ने त भन्दाखेरि चाहिँ अब तपाईँ हामीहरू सबै यहाँ भुक्तभोगी छौँ। विज्ञहरू आफ्नो क्षेत्रको विज्ञता हासिल गर्नुभएको छ। कतिले विकासको क्षेत्रमा विद्यावारिधि गर्नुभएको होला, कसैले चाहिँ अब लामो अनुभव गर्नुभएको छ, कोही प्रशासनिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा, आर्थिक सामाजिक सांस्कृतिक क्षेत्रको विज्ञहरू हुनुहुन्छ। उहाँहरूको बिचमा मैले अनुभव भन्नुपर्ने भएकोले गर्दाखेरि मात्रै म भनिरहेको छु, त्यसैले अन्य अर्थ नलागोस् है। र अब कसरी काम गर्ने त? अब यस्तो बिचमा चाहिँ अब परिवर्तन त आवश्यक छ, विकास आवश्यक छ, किनभने आजभन्दा भोलि राम्रो बनाउँदै जानुपर्ने अवस्था छ, सशक्त बन्दै जानुपर्ने छ, आफूलाई विकास गराउनु पर्ने छ, समुदायलाई गराउनु पर्ने छ। त्यसैले सबैको विकासको निम्ति सामूहिक तवरले कसरी बढ्ने भन्दाखेरि सबैले भन्ने गरिएको कुराहरू चाहिँ यो सूचनाको आवश्यक पर्छ भन्ने कुराहरू हुँदो रहेछ। अब सूचना कस्तो त भन्दाखेरि चाहिँ मान्छेको चाहिँ आधारभूत आवश्यकताको कुराहरू के हुन् भन्दाखेरि चाहिँ खाद्य कुरा, पुग्दो मात्रामा पर्याप्त मात्रामा खाद्य स्थिति छ कि छैन, कति पुग्छ त त्यो कुराहरू हुँदो रहेछ। अनि त्यस पछाडि पिउने पानी, सुरक्षित सफा पिउने पानी छ छैन, त्यस पछाडि सुरक्षित आवासको अवस्था के छ, स्वास्थ्यको अवस्था के छ, सरसफाइको अवस्था के छ भनेर यी तमाम खाले कुराकानीहरू गर्दा अब अहिले आएर त थप के अरे सूचनाको पनि आवश्यकता पर्छ। इन्फर्मेसन इज पावर, त्यसैले सूचना नभइकन हुँदैन भन्ने खालको कुराहरू चाहिँ हुँदो रहेछ। यसरी यी विविध कुराकानीहरूको चाहिँ ज्ञान आवश्यक पर्छ। त्यसको आधारमा अनि कसरी अगाडि बढ्नुपर्छ भन्ने कुराहरू चाहिँ सिक्नु पर्दो रहेछ। म 15 वर्ष उता पढाएर आएको भन्दै यता आइसके पछाडि ती कुराहरू चाहिँ मैले सिक्न थालेँ, मैले बुझ्न थालेँ। अनि त्यसरी सबै सामूहिक तवरले छलफल गर्नुपर्छ, सबैको सहभागिता भएर कुराकानीहरू गर्नुपर्छ। अनि आफ्नो विचारहरू, आफ्नो भनाइहरू आउँछन्, अनि त्यसको आधारमा सबैको संलग्नता भइसके पछाडि स्वामित्व हुन्छ, अपनत्व हुन्छ। त्यस पछाडि अनि राम्रो ढङ्गले चाहिँ योजना बनाउन सकिन्छ, परियोजना बन्न सक्छ भन्ने खालको कुराहरू हुँदो रहेछ। त्यो अनुसार अगाडि बढ्दै गइयो। तर त्यसो गर्दा गर्दै पनि चाहिँ के कुरा चाहिँ हामी भुल्दा रहेछौँ भनेदेखि समाजको आवश्यकता भन्ने बित्तिकै झट्ट हेर्दाखेरि, सतही रूपमा हेर्दाखेरि खान पुग्ने नपुग्ने, लाउन पुग्ने कि नपुग्ने, घडी बाँधेको छ कि छैन, चप्पल लगाएको छ कि छैन, घरमा रेडियो छ कि छैन, टिभी छ कि छैन, गरिबीको कुराहरू गर्दै जाँदै यी यस्ता खाले कुराहरू, पिउने पानी कति टाढा छ छैन, विद्यालय शिक्षा स्वास्थ्यको अवस्था के छ, यी कुराहरू समुदाय स्तरमा संरचनाहरू के कस्ता छन्, सुविधा सेवाको कुराहरू चाहिँ सञ्चारका कुराहरू त चाहियो लिइँदो रहेछ। तर अर्को कुरा चाहिँ हामी के चाहिँ भुल्न खोज्दा रहेछौँ भनेदेखि समुदायभित्र पनि विविध किसिमका आवश्यकता भएकाहरू, उमेर समूहका व्यक्तिहरू हुन्छन् भन्ने कुराहरू चाहिँ हामी बोल्दो रहेछौँ। घरभित्रै पनि चाहिँ बालबालिका हुन्छन्, भर्खर जन्मेको बालबालिका, 5 वर्षको बालबालिका, किशोर अवस्थाका, किशोरी अवस्थाकाहरू, अनि प्रौढ, अनि त्यस पछाडि वृद्ध। त्यो त भयो। त्यसको अलावा महिलाको अवस्था आफ्नै, पुरुषको अवस्था आफ्नै, आवश्यकताहरू फरक फरक हुँदो रहेछन्।
भएन अझ हाम्रो जस्तो देशमा त जातीय विविधताले गर्दाखेरि पनि आवश्यकताहरू फरक फरक हुँदो रहेछ। म एकचोटि बझाङमा पुगेको थिएँ, एउटा साथी राई साथी नै हुनुहुन्थ्यो, उहाँले आफ्नो घटना सुनाउनु भयो। अनि उहाँले डेरा गर्नुभएको घर चाहिँ ठकुरीको घर रहेछ। तर उहाँ चाहिँ धारामा नुहाउन जाँदाखेरि बाटो मुनिको धारामा नुहाउनु हुँदो रहेछ। मैले पनि त्यो धारा देखेँ, बाटो मुनि र बाटो माथि। मलाई त्यहाँको साथीले बताउनु भएको थियो, हामी त बाटो माथिको धारामा गयौँ, सो त जानिराख्नु भएको साथी। अनि त्यो बाटो मुनिको धारामा नुहाउने साथीलाई त्यहाँ सूचना आयो घरबेटीले, तिमी त त्यो बाटो मुनिको धारामा गएछौ, अब कि यो घरदेखि निस्कनु पर्यो कि चाहिँ बाटो मुनिको धारामा गएर नुहाउनु भएन भन्ने खालको कुराहरू घरबेटीले गर्नुपर्छ। किन भन्दाखेरि गाउँलेहरूले देखेछन् र तेरो घरमा बस्ने मान्छे त के हो बाटो मुनि नुहाउँदो रहेछ, तेरो घरमा बस्छ नि भन्ने खालको कुराहरू भएकोले उहाँले आफ्नो त्यो अनुभव सुनाउनु भएको थियो। यस्तो परिवेशमा हामी बाँचिराखेकोले गर्दाखेरि यो आवश्यकताहरू फरक फरक हुँदो रहेछ। परिवर्तन गर्ने हो भनेदेखि यी सबै कुराहरूको बुझ्नुपर्ने रहेछ है भन्ने कुरा मलाई बिस्तारै ज्ञान हुन थाल्यो। मभन्दा अग्रजहरूले सिकाउन थाल्नुभयो, ए त्यसो रहेछ भन्ने कुराहरू गर्दै अगाडि गयौँ। त्यसैले बालबालिकाको निम्ति छुट्टै व्यवस्था गर्नुपर्दो रहेछ। कहीँ छाउपडीको अवस्था भएको, कहीँ हिजो अस्ति भर्खरै मात्रामा सामाजिक सञ्जालमा एकजना दलित समुदायबाट सचिव बन्नु भएको रहेछ। उहाँले आफ्नो स्मरण त्यहाँ लेख्नु भएको मैले देखाएको थिएँ। बाल्यकालमा स्कुल सँगसँगै जाँदाखेरि गैर दलितहरूले उहाँको हातबाट किताब खोसेर झोला नै मन्दिरभित्र फालिदिएको कहानी त्यहाँ देखाएको थिएँ। अनि अहिले मैले झल्यास सम्झेँ। अब किनभनेदेखि मन्दिरभित्र पुस्तक फालिसके पछाडि त मन्दिरभित्र त दलित जानु भएन, अनि पढ्नबाट वञ्चित हुने यस्ता खालको चाहिँ व्यवहार, यस्तो खालको चाहिँ अवस्था परिस्थितिहरू भएको ठाउँमा सामाजिक परिवर्तनको कुरा गर्नु चाहिँ साँच्ची नै चुनौतीपूर्ण हुँदो रहेछ भन्ने मेरो चाहिँ अनुभूति हुँदै गयो। अनि अब के गर्ने त, अब यस्तो अवस्थामा कसरी काम गर्ने त भन्दाखेरि साथी सङ्गीहरूसँग, आफूभन्दा अग्रजहरूसँग कुराकानीहरू गर्दै गइयो। अनि अब सशक्त बनाउनुपर्छ, बलियो बनाउनुपर्छ, जोसिलो आँटिलो बनाउनुपर्छ र भन्ने कुरा आफू मात्रै भएर हुन्छ कि हुन्न भन्दाखेरि त्यो कुनै हालतमा हुँदैन। अब बालबालिकाको निम्ति प्रौढहरूले मात्रै, किशोरहरूले अथवा वयस्कहरूले मात्रै गरेर हुँदैन, उनीहरूले पनि गर्नुपर्छ, सबैले मिलेर गर्नुपर्छ भन्ने खालको कुराहरू चाहिँ अग्रजहरूले बताउन थाल्नुभयो। अनि मात्रै चाहिँ सशक्त हुन्छन् है भन्ने कुरा। अनि दलितको सवालमा यो छुत अछुतको आन्दोलनलाई हामीले अगाडि बढाउने हो भनेदेखि, यसलाई न्यूनीकरण र निर्मूल गर्ने हो भनेदेखि गैर दलितहरूले पनि साथ दिनुपर्छ। जसले चाहिँ अब अछुत बनाए उहाँहरूले साथ नदिकन दलितले मात्रै हामी अछुत हुँदै होइन है भनेर मात्रै नहुने रहेछ। त्यसैले सबै लाग्नुपर्छ, सबैको सहकार्य, सबैको सहभागिता, सबैलाई सम्मान गर्ने भइयो भने मात्रै अनि त्यो अभियान सफल हुन्छ है भन्ने खालको कुराकानीहरू चाहिँ आपसी छलफल गर्दै बुझ्दै गइसके पछाडि त्यसो भने त सामूहिक रूपले कुराकानीहरू गर्नुपर्ने हुँदो रहेछ। र सामूहिक रूपले जानु पर्दाखेरि पनि जसको सवाल, उसैको पहल, उसैको नेतृत्व चाहिँ अवश्य पनि आवश्यक पर्छ है भन्ने खालको अनुभव साथीहरूले राख्नु भइसके पछाडि त्यसो हो भनेदेखि हामी अगाडि त्यही ढङ्गले जाउँ भन्ने खालको कुराकानीहरू हुँदै हामीले पनि समुदायमा त्यही ढङ्गले जसको सवाल, उसैको पहल, उसैको नेतृत्व, बालबालिकाको हकमा हो भने बालबालिका, महिलाहरूको हकमा हो भनेदेखि महिलाहरूलाई एकजुट गराउँदै उहाँहरूलाई साथ दिनुपर्छ भन्ने खालको कुराकानीहरू गर्दै हामी अगाडि बढेको मेरो चाहिँ आफ्नो अनुभव छ। त्यसो भयो भनेदेखि राइट होल्डर्स, सरकार के अरे चाहिँ आफ्नो विषयमा
आफू लागि परिसके पछाडि त्यसलाई गम्भीर ढङ्गले लाग्ने कुराहरू हुँदो रहेछ अनि उठान सधैँभरि गरिरहने हुँदो रहेछ। अनि त्यस पछाडि सेवा प्रदायक अथवा ड्युटी बेयरर्स भनौँ अथवा नागरिक समाज भनौँ अथवा राज्य भनौँ अथवा सरकार भनौँ, ले साथ दिनुपर्ने अवस्थाहरू हुँदो रहेछ। त्यो खालको अनुभव भएको कारणले गर्दाखेरि बालबालिकाको हकमा बाल क्लबको आवश्यकता पर्छ भन्ने कुराहरू महसुस भएर बाल क्लबको कुराहरू उठान भएको मैले महसुस गरेको छु। त्यसरी काम गरियो। तर बालबालिकाको हकमा चाहिँ अरूभन्दा अलिकति फरक ढङ्गले काम गर्नुपर्दो रहेछ भन्ने मलाई चाहिँ लागेको। कहिलेकाहीँ चाहिँ के हो भनेदेखि पहिले अब हामीले त मैले पञ्चायतको बेलादेखि भोगेको हो र अहिलेसम्म आउँदाखेरि अझै पनि चाहिँ कसैको निम्ति हामी स्वयंसेवक बनिदिँदा रहेछौँ, भलन्टियर गरिदिँदा रहेछौँ। बालबालिकाको निम्ति के कार्यक्रम गरिराख्नु पर्यो र उनीहरूको निम्ति विद्यालय छँदैछ, फर्निचरहरू छँदैछन्, स्कुल जाने बाटो हामीले बनाइदिएकै छ, के चाहियो र त अब त्यति भए पुगिगयो नि भन्ने खालको कुराहरू आउँथ्यो। मलाई एउटा घटना याद छ। जुन बेला म मकवानपुर जिल्लामा काम गर्थेँ त्यो बेलासम्म बालबालिकाको नाममा स्कुल भवन, फर्निचर देखि बाहेक अरू कुनै पनि बजेट छुट्टिन्न थियो, कुनै योजना बन्दैन थियो। तर बालबालिकाको निम्ति उनीहरूको अधिकारको कुरा उनीहरूले पनि बुझ्नु पर्यो नि। मानव अधिकारको कुरा 1948 मा जब आयो, 1989 मा आइपुग्दाखेरि बाल अधिकार छुट्टै विशेष उनीहरूको आवश्यकता हुन्छ है भनेर भनिसक्दाखेरि पनि जिल्ला बाल कल्याण समिति गठन भइसक्दा पनि नेपाल सरकारले चाहिँ यसलाई र्याटिफिकेसन गरिसक्दाखेरि पनि बालबालिकाको अधिकारको कुरा, उनीहरूको आवश्यकताको कुरा चाहिँ के फर्निचर र विद्यालयमा मात्रै सीमित हुने हो त? उनीहरूको भावनात्मक विकास, उनीहरूको बौद्धिक विकासको निम्ति, उनीहरूको सहभागिताको निम्ति, उनीहरूको संरक्षणको निम्ति काम गर्नुपर्छ कि पर्दैन? राज्यले, सङ्घ संस्थाले, गैर सरकारी सङ्घ संस्थाले सबैले बालबालिकाको बारेमा सोच्नुपर्छ कि पर्दैन भन्ने खालको कुरा चाहिँ निकै मात्रामा बहस छलफल भयो अनि हामीले पैरवी गर्न थाल्यौँ सङ्घ संस्था सबै मिलेर। अनि पहिलो पटक मकवानपुर जिल्ला विकास समितिले मलाई लाग्छ 60-61 तिर होला पहिलो पटक 2 लाख रुपैयाँ बजेट विनियोजन गर्दाखेरि त्यो बेला गैर सरकारी संस्था महासङ्घ हामीहरू सबै बडो गर्वले हामी फुल्याएको थियौँ। त्यसैले त्यो पनि छुट्यो। तर के गर्ने भन्दाखेरि चाहिँ हामी प्रौढहरूले नै बालबालिकाको निम्ति यो गर्ने त्यो गर्ने त्यो गर्ने त्यो गर्ने भनेर एउटा लामो सपिङ लिस्ट बनाएर चाहिँ अनि निर्णय गरिदियो। त्यो पनि नहुनु मामा भन्दा कानो मामुनीको भने जस्तै त्यो ठिकै हो। तर यसरी काम गर्दै जाँदाखेरि चाहिँ के कुरा चाहिँ मलाई अनुभव भयो भनेदेखि हामी 3 ढङ्गले काम गर्दैछौँ बालबालिकाको निम्ति। एउटा फर चिल्ड्रेन, अर्को विथ चिल्ड्रेन र अर्को चाहिँ बाई चिल्ड्रेन। र सुरुमा चाहिँ अब फर चिल्ड्रेन उनीहरूकै निम्ति गरिदिने कुरा ठिकै नै भयो। अब स्वाभाविक पनि हो, किनभने सानो नानी अब सर्भाइभलको निम्ति, बचाउको निम्ति त उनीहरूलाई खोप दिने कुरा, आमाले दुध पिलाउने कुरादेखि लिएर बचाउ गर्ने कुराहरू त त्यो फर चिल्ड्रेन त्यो स्वाभाविक नै हो। त्यस पछाडि जब इभल्भिङ क्यापेसिटी अफ चिल्ड्रेन, चाइल्ड, जब उसको क्षमता बढ्दै जान्छ, बढ्दै गइसके पछाडि त उनीहरूसँगै काम गर्नु त पर्छ नि भन्ने खालको कुराहरू पनि चाहिँ उठ्न थाल्यो। जब उनीहरू 17 वर्ष 11 महिना 29 दिनको सम्म हुँदाखेरि त उनीहरू सोच्ने परिपक्व भइसकेको हुन्छ। नेपालको कानुनमा त अब उनीहरू नागरिक नै भइहाले बालकदेखि माथि। तर अब इन्टरनेसनल डेफिनेसन अनुसार, युएनको डेफिनेसन अनुसार अन्डर 18 भन्दाखेरि चाहिँ चाइल्ड नै हुने भएकोले गर्दाखेरि के 18 वर्ष नपुगिन्जेलसम्म चाहिँ चुपचाप बस्ने हो त? उनीहरूलाई अवसर दिनुपर्छ। त्यसैले उनीहरूले नै पनि बाई देमसेल्फ, बाई चिल्ड्रेन, बाई चाइल्ड उनीहरूको निम्ति काम गर्नुपर्छ भन्ने खालको यसरी 3 खालले चाहिँ अब बालबालिकाको सवालमा
यो परिवर्तनको कुरा विकासको कुराहरू गर्दाखेरि बाल सहभागितामा जोड गर्नुपर्छ भन्ने कुराहरू चाहिँ त्यतिखेरदेखि अनुभव हुन थालेको कुरा मलाई महसुस भएको छ। र कहिलेकाहीँ हामीहरू अझै पनि चाहिँ अब हामीले त समुदायमा काम गर्दाखेरि अहिले त गाउँपालिका भइसकेपछि मैले काम गर्दा त गाउँ विकास नै थियो। म अहिले रिटायर भइसकेर यो U3A को चाहिँ अब इलिजिबल मेम्बर भइयो है। त्यो बेला योजना तर्जुमाको कुराहरू गर्दाखेरि चाहिँ सबै समूहको वर्गको प्रतिनिधित्व गर्ने भनेर सबै भेला हुन्थ्यो। कोही बेला गोलो घेरामा, कोही बेला चाहिँ अगाडि कुर्सी पछाडि कुर्सी अनि त्यस पछाडि बेन्च अनि डिल हुँदै यसरी बसेर छलफल गरिन्थ्यो। अनि त्यसरी छलफल गर्दाखेरि चाहिँ के चाहिँ अनुभव हुन्थ्यो भने त्यो बसाइको संरचना नै त्यस्तै सेन्ट्रल पेरिफेरीको थ्योरी थियो के अरे यो सिस्टम थ्योरीले भने जस्तै गरेर केन्द्रमा हुनेहरूको पहुँच बोलबाल ज्यादा हुने, बोली पनि त्यहीको सुनिने, अलिक टाढा टाढाबाट आउनेहरू, गाउँतिरबाट आउनेहरू, चौबन्दी चोली कैँचीमार साडी लगाउनेहरू चाहिँ अनि दौरा सुरुवाल भोटो लगाउनेहरू चाहिँ अलिक पर पर बारीको डिलमा उभिएर सुन्ने, अनि बिचतिर चाहिँ पेन्ट सर्ट लाउने, कुर्ता सुरुवाल लगाउने, अनि बालबालिकाहरू अलिक छेउतिर सामाजिक हिसाब किताबले पछाडि परेका जातिहरू चाहिँ अब त्यही ढङ्गले हुने, त्यस्तो देखिँदो रहेछ। अनि त्यो बेला चाहिँ बालबालिकाको निम्ति, दलितको निम्ति, महिलाको निम्ति चाहिँ अरूले नै केन्द्रमा बस्नेले भलिन्टियर गरिदिराख्ने कुराहरू चाहिँ त्यो देखिन्छ सुरुमा त्यो थियो। अनि यसरी त भएन नि भन्ने भइसके पछाडि यो त बालबालिकाको निम्ति त नभइकन अब उनीहरूको क्षमता बढाउनको निम्ति उनीहरू राइट होल्डर भइसके पछाडि उनीहरूलाई अवसर दिनुपर्छ। अवसर प्राप्त गरिसके पछाडि उनीहरूको क्षमताको विकास हुन्छ। क्षमताको विकास भइसके पछाडि आफ्नो सवालमा आफै कुराकानीहरू उठाउँछन्। बालबालिका भनेको अब भन्न चाहिँ हामी सबैले नै भन्ने गर्छौँ भोलिका कर्णधार। बालबालिकाहरू 17 वर्ष 11 महिना 29 दिन पुगिसक्दाखेरि त आजकै कर्णधार हुन् नि। 16 वर्षभन्दा माथि अथवा 15 वर्ष 11 महिना 29 दिन पुग्दाको अवस्था त उनीहरू जान्ने, बुझ्ने, सोच्ने, आफ्नो बारेमा, समुदायको बारेमा, परिवारको बारेमा सोच्न सक्ने अवस्थामा पुगेका हुन्छन्। तर पनि हामीहरू चाहिँ बाबुआमाहरू, बाजे बोजूहरू चाहिँ ए उम्रिँदैका तीन पात तिमीहरू भन्ने खालको चाहिँ सोच अझै पनि हामीमा हुँदो रहेछ। तर यो क्रमलाई बिस्तारै बिस्तारै परिवर्तन गर्नुपर्छ भन्दै त्यो भेला जमघटलाई पनि समूह समूहमा बालबालिकाको समूह, महिलाहरूको समूह अनि सामाजिक हिसाब किताबले अलिक फरक ढङ्गको जात जातिहरूको यदा कदा चाहिँ त्यो गरिने थियो। तर त्यसो गर्नुहुन्न भन्ने भएर चाहिँ अब प्रौढहरूको एउटा समूह त्यसरी गरियो। त्यसो गर्दा गर्दै पनि फेरि के हुँदो रहेछ भने बालबालिकाको हकमा बालकको एक खालको आवश्यकता हुँदो रहेछ, बालिकाको आफ्नो खालको आवश्यकता हुँदो रहेछ, किशोरको आफ्नो खालको आवश्यकता हुँदो रहेछ, किशोरीहरूको अर्को खालको आवश्यकता हुँदो रहेछ। अब पढ्न जाने कुरा त सरासरी एउटै छ, बेन्चमा बस्ने कुरा सबैको समान हुँदो रहेछ। तर किशोरीहरूको त मासिक हुन्छ, किशोरहरूको हुन्न। त्यसैले फेरि किशोरीहरूको उमेर चञ्चल्य हुँदो रहेछ। उनीहरूलाई व्यवहार गर्ने तौर तरिकाहरू के कसरी भन्ने खालको कुराहरू फरक ढङ्गले सोचिनुपर्छ। फेरि किशोरीहरूमा पनि चाहिँ 6-7 वर्ष र 11-12 वर्षसम्मका किशोरीहरू र 11 देखि 19-20 का किशोरीहरूको बिचमा पनि फेरि फरक हुँदो रहेछ। यसरी आवश्यकताहरू चाहिँ उमेरगत हिसाब किताबले धेरै फरक हुँदो रहेछ। त्यसैले हामीले बालबालिकालाई सहयोग पुर्याउनको निम्ति अथवा उनीहरूको विकास राम्रो होस् भन्नको निम्ति यी कुराहरू सोच्नुपर्नेहरू हुँदो रहेछ। जसरी हामी महिलाको आवश्यकता र पुरुषहरूको आवश्यकता फरक, लैङ्गिक सवाल जसरी हामी उठाउँछौँ त्यो कुराहरूलाई पनि उमेरगत रूपमा उठाउनु पर्दो रहेछ भन्ने मलाई चाहिँ अनुभूत भएको, यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण लागेको। हुन त यहाँ जो सर म्याडमहरू हुनुहुन्छ, विज्ञहरू हुनुहुन्छ, यसले त्यही कुराहरू रिटोरिकल कुराहरू सुनिरहेको छ भन्नु होला। तर मेरो अनुभवको कुराहरू चाहिँ सुनाउनको निम्ति चाहिँ अब यो अवसर पाएकोले गर्दाखेरि मैले यो भनिरहेको छु। यहाँहरूलाई अलिक कतै काहीँ अलिकति असजिलो भयो भनेदेखि यहाँहरूले तुरुन्तै यो चाहिँ
राखे पख यो चाहिँ होइन है भनेर पनि भनिदिन सक्नुहुन्छ है मेरो चाहिँ अनुरोध। अनि यसरी योजना परियोजना बनाउने कुराहरू गर्दाखेरि पनि अब हामीले सोच्नु पर्दो रहेछ, त्यसैले यो विकासको निम्ति भन्ने मलाई लागेको। अब यसरी विशिष्टीकृत सूचनाहरूको आधारमा हामीले काम गर्नुपर्छ, सम्बोधन गर्नुपर्छ भन्ने महसुस भइसके पछाडि अब यो महसुस त अहिले सबैले नि भनौँ न, सङ्घ संस्थाहरू, नेपाल सरकारले पनि यो कुराहरूमा अब चाहिँ जोड गर्न थालेको अवस्था छ। मलाई याद छ कि हिजो मात्रै डाक्टर साहबले चाहिँ, प्राडा साहबले चाहिँ भन्नुभएको थियो चाहिँ यो इसिडी बाल विकास कार्यक्रम, बाल विकासको कुराहरू मलाई त्योसँगै जोड्न मन लाग्यो। अब यो चाहिँ फर चिल्ड्रेनकै कुरा हो। जुन बेला यो 53, 54, 55 सालतिरको कुरा हो, नेपाल सरकारको कार्यक्रममा बाल विकास कार्यक्रम त्यति थिएन। सेतो गुराँस, युनिसेफ, प्लान इन्टरनेसनल, सेभ द चिल्ड्रेनहरूले यो बाल विकास कार्यक्रम इसिडी, अर्ली चाइल्डहुड डेभलपमेन्ट भन्ने कार्यक्रमहरू चलाउँथ्यो। त्यो बेला मलाई थाहा छ म संलग्न भएको संस्थाले पनि 500-600 वटा केन्द्रहरू विभिन्न जिल्लामा चलाउँथ्यो। त्यो बेला त्यो कार्यक्रमको प्रभावकारिता निकै राम्रो देखिन्थ्यो। हुनु त खर्चालु जस्तो हुन्थ्यो, त्यो बेला दिउँसोको चाहिँ खाजा खुवाउने कुराहरू पनि गर्थ्यो, तर यो अत्यन्तै महँगो भयो भनेर आलोचित पनि हुन्थ्यो। तर त्यहाँ त्यो बेला के छलफल हुन्थ्यो भनेदेखि, बहस हुन्थ्यो भने एउटा पुस्ता तयार गर्ने हो, एउटा जेनेरेसन। बालबालिका जसले चाहिँ रमाउँदै खुसी साथ आफ्नो उमेर समूहसँग चाहिँ नाचगान गर्दै अगाडि बढ्न पाउँछन् भनेदेखि उनीहरूको विकास कग्निटिभ, इमोसनल, फिजिकल डेभलपमेन्ट हुन्छ भन्ने कुराहरू भइसकेपछि ठिक छ भन्ने कुराहरू भएर यो ढङ्गको कुराकानीहरू हुँदै गयो। अनि शिक्षिका अनि सहयोगी कार्यकर्ताहरूको जमघटहरू पनि बढ्दै गयो, उहाँहरूको अनुभव बढ्दै गइसके पछाडि बाल विकास कार्यक्रममा बसेर गएका नानीहरू अब 0 to 3 जन्मेदेखि 3 वर्षसम्मको चाहिँ अब उनीहरू चाहिँ होम बेस्ड इसिसिडी भन्ने भयो। अनि 3 देखि 5 सम्मको चाहिँ सेन्टर बेस्ड इसिसिडी यसरी चलाउने गर्थ्यो। यसरी चाहिँ सेन्टर बेस्ड इसिसिडी पार गरेर गइसकेका नानीहरूको उनीहरूको विद्यालयमा उनीहरूको पर्फर्मेन्स चाहिँ एकदमै राम्रो। बोर्डिङ स्कुलबाट पढेर आएकाहरू भन्दा पनि व्यवहारको हिसाब किताबले, मिलनसारिताको हिसाब किताबले, भन्ने शैलीको कुराहरूमा पनि उनीहरू नम्बर 1 आएको कुराहरू चाहिँ त्यतिखेरको विद्यालयका सर म्याडमहरूले भन्नुहुन्थ्यो। एक्सेप्ट अङ्ग्रेजी बोल्नेदेखि बाहेक सबै कुरामा बाल विकास कार्यक्रममा पढेर आएका नानीहरूको राम्रो छ भन्ने कुराहरू आउँथ्यो। त्यसैले एउटा पुस्ता तयार गर्ने कुराहरू हुन्थ्यो। यसरी यो कार्यक्रम अगाडि बढ्दै बढ्दै गइसके पछाडि व्यवस्थापन समिति, जिल्ला शिक्षा कार्यालयहरूसँगको समन्वय अगाडि बढ्दै बढ्दै गइसके पछाडि अनि नेपाल सरकारले बल्ल 2061 सालमा इसिडी गाइडलाइन तयार गर्यो। त्यसैले यो गैर सरकारी संस्था, सामाजिक संस्था भनेको चाहिँ मेरो विचारमा यसले 2-3 खाले काम गर्दछ। एक खाले काम समुदायलाई सर्भिस सपोर्ट गर्ने कुरा, अर्को कुरा क्षमता अभिवृद्धि गर्ने कुरा, र अर्को कुरा चाहिँ नेपाल सरकारलाई अथवा सरकारलाई सहयोग गर्ने कुराहरू गर्दो रहेछ। समन्वय गर्ने, सहयोग गर्ने, कुनै कुनै बेला चाहिँ बहस गरेर पैरवी पनि गर्ने कुराहरू हुँदो रहेछ। त्यसैले यो बाल विकास कार्यक्रमलाई पैरवी गरेर यो राष्ट्रिय स्तरमा नीति नियम तर्जुमा गर्नमा तात्कालिक भनौँ न संस्थाहरू, मैले काम गरेको संस्था, सेभ द चिल्ड्रेन, युनिसेफ, सेतो गुराँसहरूले ठुलो योगदान दिएको कुरा मलाई याद छ।
त्यसैले यो विशिष्टीकृत कार्यक्रमहरू अति उपयोगी हुँदो रहेछ र त बाल विकासबाट गएका नानीहरूको पछिसम्म पनि उनीहरूको आफ्नो सिकाइ राम्रो भएको कुराहरू बुझ्यो। त्यसैले ठिक त्यस्तै गरेर अब यो किशोरीहरूको पनि किशोरी कार्यक्रम नेपाल सरकारले पनि महिला विकास कार्यालय अन्तर्गत चल्थ्यो र मैले काम गरेको संस्थाबाट पनि चाहिँ कामहरू हुन्थ्यो। हाम्रो समन्वय राम्रोसँग हुन्थ्यो र यो विशिष्टीकृत कार्यक्रममा किशोरी कार्यक्रम जुन कार्यक्रममा किशोरी भनेको के हो, को हो, उसको भूमिका के हुन्छ, परिवारमा के भूमिका हुन्छ, समुदायमा के हुन्छ र उसको जिम्मेवारी के हुन्छ, को सँगसँगै म, हामी र हाम्रो वातावरण जस्ता चाहिँ कार्यक्रमहरू सञ्चालन गरिसके पछाडि उनीहरूमा एक ढङ्गको चेतनाको स्तर अथवा पूर्ण आत्मविश्वास बढ्ने कुराहरू भएको देखियो। अनि त्यस पछाडि आफ्नो कुराहरू राख्दै गए। यो एकातिर किशोरीको गरियो, अर्कोतिर किशोरको पनि त्यही ढङ्गले उनीहरूलाई यो जीवन उपयोगी शिक्षा पनि कहिले भनिने गरिन्थ्यो। किशोर किशोरी शिक्षा कार्यक्रम गरिसके पछाडि उनीहरूले नि बिस्तारै आवाजहरू चाहिँ उठाउन थाले। एकातिर किशोर किशोरी कार्यक्रमबाट आवाज उठ्न थाल्यो, अर्कातिर चाहिँ बाल क्लबहरूबाट उठ्न थाल्यो। अब हामीहरूलाई पढ्नु बेन्च भवनको सँगसँगै हामीलाई अरू पनि अवसर प्राप्त हुनुपर्छ। हाम्रा आवश्यकताहरू हुन्छन्। टोयलेट गयो, एउटा मात्रै टोयलेट हुन्छ, अब त्यहाँ लामो लाइन बस्नुपर्नेहरू हुन्छ, अनि झाडीतिर जानुपर्छ भन्ने खालको कुराहरू युनिसेफ सेभ द चिल्ड्रेनले त आफ्नो रिसर्चमा ड्रप आउट केटी मान्छेहरूको किशोरीहरूको ड्रप आउट हुने कुरा, एब्सेन्टिजम हुने कुराहरू पनि चाहिँ यो चर्पी केटी र केटाको छुट्टा छुट्टै नहुँदाखेरि पनि चाहिँ यस्तो भएको छ है भन्ने कुराहरू चाहिँ त्यतिखेर उठ्थ्यो। अहिले त एकदमै कम भइसकेको छ। कम हुनु मात्र होइन, किशोर किशोरीहरूको मासिक धर्मको कुराहरूलाई उठाएर चाहिँ मेन्स्ट्रुअल हाइजिन म्यानेजमेन्टको कुराहरू उठ्यो, कार्यक्रमहरू सञ्चालन भयो, एक ढङ्गको अभियान नै चलाइयो। किनभने त्यो कार्यक्रम बालिकाको निम्ति अत्यन्तै महत्त्वपूर्ण हुँदो रहेछ भन्ने खालको कुराहरू चाहिँ अनुभव भयो। कि एब्सेन्टिजम हुने, 5-7 दिन चाहिँ आउन नसक्ने, त्यसै त बालिकाहरू पछाडि पर्ने, घरमा पनि चाहिँ उठ्न बित्तिकै चिया पकाउनु पर्ने, भात पकाउनु पर्ने, सरसफाइ गर्नुपर्ने, छोरा मान्छेहरूले चाहिँ उठ्यो, मुख धोयो, पढ्न बस्ने, दिदी बहिनीले दिएको चिया खाएर आउनुपर्ने यस्तो अवस्था भोगिरहेको नानीहरूलाई उता स्कुलमा पनि चाहिँ सुविधाबाट वञ्चित भएको कारणले गर्दाखेरि पढाइमा कमजोरी हुने कुराहरू काफी मात्रामा आवाज उठ्न थालिसके पछाडि मेन्स्ट्रुअल हाइजिन म्यानेजमेन्ट कार्यक्रमहरूको कुराहरू आउन थाल्यो बिस्तारै। अनि त्यस पछाडि हरेक विद्यालयहरूले छुट्टै कोठा उपलब्ध गराउने कुराहरू गरियो। छुट्टै कोठा उपलब्ध गराउन नसके पनि त्यसलाई कोठा पार्टिसन गरेर उनीहरूको पोसाक परिवर्तन गर्नुपर्ने कुरा, प्याड तयार गर्नुपर्ने कुरा, अनि प्याड किशोर किशोरीहरूलाई तालिम दिएर प्याड बनाउने कुरा। अनि त्यो कुरा चाहिँ उतापट्टि फेरि महिला प्रौढहरूको महिला समूह सहकारीहरूसँग चाहिँ समन्वय गरेर उहाँहरूले बनाउने कुराहरू चाहिँ गरियो। परिणाम त बालिकाहरू किशोरीहरू नियमित रूपमा स्कुल आउने खालको कार्यक्रमहरू भएको देखियो र पढाइमा पनि चाहिँ सुधार भएको कुरा, एब्सेन्टिजम रोकिएको कुराहरू, यस्तो कुराहरू चाहिँ देखियो। त्यसैले यो विकासको निम्ति, परिवर्तनको निम्ति काम गर्दाखेरि चाहिँ यो ब्ल्याङ्केट एप्रोच, वान साइड फिट्स टु अल भन्ने कुरा चाहिँ नहुने हुँदो रहेछ। जुन कुरो फर्मल एजुकेसनतिर, विद्यालयतिर, कलेजतिर अब त्यही जेन्डरको कुरा, अब सोसियोलोजी आदि कुराहरूमा पढाइ हुँदो, तर पनि चाहिँ हाम्रो चाहिँ जेनरल कुराहरूमा
कमै मात्रामा हुँदो रहेछ। फेरि चाहिँ थ्योरी पढ्नु र व्यवहारमा भोग्नु धेरै फरक हुने हुँदो रहेछ भन्ने कुरा चाहिँ मेरो चाहिँ अनुभव रहेको छ। यसरी विशिष्टीकृत सूचना, आँकडा, सूचना र कार्यक्रम भइसके पछाडि त्यो एउटा फोरम बन्दो रहेछ र आपसी छलफल गर्ने कुरा, मनको कुराहरू राख्ने कुरा, अनि त्यस पछाडि विचार मन्थन गर्ने कुराहरू अगाडि जाँदो रहेछ। त्यो भइसके पछाडि अनि आत्मविश्वास बढ्दो रहेछ। सुरुमा नाम भन्न नसक्नेहरू नाम भन्नुको सँगसँगै विचारहरू राख्ने कुरा आउँदो रहेछ। मलाई एउटा के याद आइरहेको छ भनेदेखि बाल मजदुरहरूको क्षेत्रमा काम गर्दाखेरि बालबालिकाहरूलाई पनि त्यही किसिमको यो वैकल्पिक शिक्षा, अल्टरनेटिभ एजुकेसन नेपाल सरकारले नै चलाएको थियो। त्यसलाई फ्लेक्सिबल एजुकेसन पनि भन्छ। त्यो कार्यक्रमहरू गर्दै जाँदाखेरि यो विराटनगरको घटना हो। विराटनगरमा बाल मजदुरहरू, घरेलु कामदार बालबालिकाहरू आजभन्दा 10 वर्ष अगाडि झन्डै 3000 को संख्यामा थियो। ती बालबालिकाहरूलाई कसरी चाहिँ अब शिक्षा दिने, कसरी उनीहरूलाई अवसर दिने भन्ने कुराकानीहरू हुँदै गइसके पछाडि सङ्घ संस्थाहरूसँग मिलेर काम गरियो। नगरपालिकासँग कुराकानीहरू गर्दै समन्वय काम गर्ने कुरा भयो। अनि वैकल्पिक शिक्षा, अल्टरनेटिभ एजुकेसनको क्लासहरू सञ्चालन भयो। त्यो सञ्चालन गर्दाखेरि चाहिँ त्यो कोर्स चाहिँ के रहेछ भने कन्डेन्स कोर्स रहेछ। 1 वर्ष पढाइसकेपछि एकैचोटि 5 कक्षासम्म जान सक्ने यो चाहिँ नेपाल सरकारकै कार्यक्रम हो। त्यसमा समावेश गराइयो। समावेश गराइसके पछाडि बालबालिकाहरूसँग अन्तर्क्रिया गर्दाखेरि अब के भन्ने त, अब यति यसरी पढ्दै हुनुहुन्छ भाइ बहिनीहरू, तपाईँहरू यहाँ 1-2 घन्टा बस्नुहुन्छ, त्यस पछाडि घरमा गएर तपाईँहरू भाँडाकुँडा सफा गर्ने कुराहरू गर्नुहुन्छ। कसैले बिडी, कसैले चकलेट तयार गर्नुहुन्छ, आदि विविध खाले काम गर्नुहुन्छ। तपाईँहरूको सोच चाहिँ के छ, अब पछाडि के बन्ने त भन्ने खालको कुराकानीहरू गर्दाखेरि भाइ बहिनीहरूले के भन्नुहुन्थ्यो भनेदेखि म पुलिस बन्छु भन्थे। किन पुलिस बन्ने भन्दाखेरि पुलिसले ज्यादै दुःख दिन्छन्, त्यसैले म पनि पुलिस हुन्छु भन्ने। अनि सेना बन्छु भन्ने। किन त भने सेना भइसके पछाडि सीमा रक्षा गर्ने भन्थे। कसैले होइन बदमासहरूलाई ठिक गर्न भन्थे। पुलिस भइसके पछाडि चोरहरूलाई ठिक गर्ने भन्थे। कसैले चाहिँ नर्स बन्ने, कसैले शिक्षिका बन्ने, कसैले डक्टर बन्ने, इन्जिनियर हुन्छु भन्थे। त्यो मध्येमा मलाई अहिले पनि सम्झना आउँछ र यो भन्न सधैँ मन लाग्छ कि एउटा भाइले के भन्यो भनेदेखि मेरो चाहिँ फरक विचार छ, म चाहिँ इन्जिनियर, डाक्टर, पुलिस, सेना केही पनि बन्दिनँ। म चाहिँ यो विराटनगरको एउटा यस्तो मान्छे बन्छु जसले यो विराटनगरवासीहरूलाई सफा पिउने पानी खुवाउने हैसियत भएको मान्छे म बन्छु भनेर भने 11-12 वर्षको बालक। उसले कसरी भन्यो भन्दाखेरि त्यही साल विराटनगरमा पिउने पानीको सप्लाईमा फोहोर मिसिएर आएको कारणले गर्दा जन्डिस भएर 12 जना मान्छे मरेको तथ्य छ, कहानी छ। अनि त्यो बालकलाई, त्यो भाइलाई चाहिँ त्यसले दिमागमा हिर्काइरहेको रहेछ। अनि त्यो भाइले चाहिँ भन्यो कि म त्यस्तो मान्छे बन्छु भने। अनि मलाई बढो अचम्म लाग्यो, त्यो बेगल खालको सोच। भनेपछि बालबालिकामा पनि 11 वर्षको त्यो बालक थियो, उसले त्यो खालको कुरा सोच्यो। अरूले डक्टर बन्ने, इन्जिनियर बन्ने लोभ उता, अब यो भाइको लोभ चाहिँ आफू चाहिँ एउटा असल मान्छे, विराटनगरको ठुलो मान्छे बन्ने, जसले चाहिँ सफा पिउने पानी चाहिँ म दिलाउने मान्छे बन्छु भने। भनेपछि बालबालिकासँग त्यो खालको भावना हुँदो रहेछ नि। उनीहरू खेलिराखेका हुन्छन्, कहिले के छोइराखेका हुन्छन्, त्यो चाहिँ उनीहरूको चाहिँ रिसर्च, अनुसन्धान हुँदो रहेछ। मलाई चाहिँ त्यो खालको अनुभव भयो। त्यसैले हामीले बालबालिकाहरूलाई अवसर दिनुपर्दो रहेछ, वातावरण सिर्जना गरिदिनु पर्दो रहेछ, क्षमता अनुसार उनीहरूलाई वातावरण दिनुपर्दो रहेछ। काहीँ सहजीकरण गर्नुपर्ने हुँदो रहेछ, काहीँ साथ दिनुपर्ने हुँदो रहेछ।
यो चाहिँ विकासको कुरा चाहिँ मलाई के लाग्छ भने जसरी बालबालिकाको शारीरिक फिजिकल डेभलपमेन्ट हुन्छ, जन्मिनु साथ च्याँ गर्ने हुन्छ, यो 16 पाउन्ड प्रति स्क्वायर फुटको चाहिँ हावाको चापले उसलाई चाहिँ अप्ठ्यारो पारेको कारणले गर्दा नानी च्याँ गर्छ अरे, आमाको गर्भमा हुँदाखेरि चाहिँ त्यो खालको चाहिँ प्रेसर नहुँदो रहेछ। त्यस पछाडि आमाले हातमा लिने, सरसफाइ गरिदिने, अनि त्यस पछाडि दुध खुवाउने, अनि बढ्दै गइसके पछाडि लताते गर नानी भन्ने, अनि त्यस पछाडि अब संक्षेपीकरणतिर जानु पर्ला। ल हुन्छ, समय लगभग सकिरहेको हुन्छ, हस्, धन्यवाद सर। यसरी यो विकासको कुराहरूमा पनि चाहिँ जसरी बालकलाई जसरी चाहिँ उमेरगत सहजीकरण गर्नुपर्छ, ठिक त्यसरी नै यो विकासको कुराहरूमा पनि उमेरगत हिसाब किताबले पनि सम्बोधन गर्दै लानुपर्ने रहेछ भन्ने चाहिँ मलाई लागेको। र यसरी कुरा गर्दै जाँदाखेरि चाहिँ अब महिलाको सवालमा पनि चाहिँ अलिकति मेरो अनुभवमा सुनाइहाल्यो। महिला दिदीबहिनीहरूको कुरा पनि जहिले पनि अब लैङ्गिक हिंसाको कुराहरू आउने, अनि अवसरबाट वञ्चित हुने कुराहरू जहिले पनि आउने हुन्छ। र त्यो सवालमा पनि काम गर्दाखेरि चाहिँ मेरो चाहिँ यो मकवानपुर जिल्लाको एउटा अनुभव के छ भनेदेखि त्यहाँ त अब झन्डै 47% बसोबास तामाङ जातिको बसोबास भएको जिल्ला, अनि कतिपय गाउँ विकास समितिमा त 1200 घरधुरीमा 8-9 घर गुरुङ बस्ती, 5-7 घर विश्वकर्मा बस्ती, अरू तामाङ भएको बस्ती, जहाँ चाहिँ जुन बेला चाहिँ हाम्रो संस्थाले काम गर्थ्यो त्यो बेलासम्म एसएलसी पास गरेको 2 जना मात्रै थिए। अनि यस्तो अवस्थामा महिला दिदीबहिनीहरू पनि चुरोट खाने, अब पुरुष महिलाहरू सबैजना रक्सी खाने, त्यस्तो अवस्थामा कसरी चाहिँ अब परिवर्तन ल्याउन सकिन्छ त भन्ने खालको कुराहरू गर्दै जाँदाखेरि चाहिँ अब यो चाहिँ एक्लैले हुँदैन। जसरी भनौँ न, अब अङ्ग्रेजी एउटा भनाइ छ नि, जब टाढा जानु छ भनेदेखि समूहमा जाने, लामो दूरीसम्म लक्ष्य पुरा गर्नु छ भनेदेखि, छिटो जानु छ भनेदेखि एक्लै जानु भने जस्तै समूहमा आबद्ध हुने भन्ने कुराकानीहरू हुँदै गइसके पछाडि यो ऋण तथा बचतको कार्यक्रमहरू गर्दै गइसकेपछि सुरुमा यो कतिपय कुरा सिधै चाहिँ अर्थले पनि मान्छेलाई आत्मविश्वास दिलाउने कुराहरू हुँदो रहेछ, तर त्यतिले मात्रै चाहिँ नपुग्दो रहेछ। जब आफ्नो गोजीमा आफ्नो हातमा पैसा हुँदो रहेछ, त्यस पछाडि क्षमता अभिवृद्धि हुँदो रहेछ र आफ्नो पहुँच अनि नियन्त्रण हुँदो रहेछ। यसो गर्दै गइसके पछाडि अनि अधिकारको कुराहरू आउँदो रहेछ। अधिकार भनेको के हो भनेदेखि घर परिवारमा पनि मेरो पनि त इज्जत हुनु पर्यो नि त। श्रीमानको जति इज्जत हुन्छ त्यतिकै श्रीमतीको पनि इज्जत हुन्छ। सासू बुहारी, सासू सिनियर हो, महिला नै हो, म बुहारी पनि चाहिँ म पनि महिला हो, त्यसैले व्यवहार समान हुनुपर्छ। सङ्घ संस्थामा पनि चाहिँ आफू पनि आबद्ध हुन पाउनुपर्छ भन्ने कुराहरू चाहिँ आउँदो रहेछ। ती कुराकानीहरू गर्दै एकजना सहकारीको अध्यक्षले आफ्नो जीवनको कथा कसरी सुनाउनु भयो भनेदेखि सुरुमा उहाँको श्रीमान जान रक्सी खाने अरे, उहाँ पनि खानुहुन्थ्यो अरे, अनि एक दिन त अर्की श्रीमती लिएर आउनु भएछ श्रीमान त, अनि उहाँ पनि तर झक्की हुनुहुँदो रहेछ, लेखपढ नभए तापनि, अनि मूल ढोकामा एकदमै यसरी चाहिँ खुट्टा फाडेर हात यसरी फाडेर मूल ढोकामा छेउनुहुन्छ। तिमीहरूलाई म पस्नै दिन्न भनेर उहाँले चाहिँ त्यसरी चाहिँ हटाउनु भएको कुरा, रोक्नु भएको कुरा रहेछ। अनि परपरै चाहिँ पार्नु भएछ। अनि पछिबाट जब यो समूहमा आबद्ध हुनुभयो, आर्जन गर्दै जानुभयो, अनि सहकारीको अध्यक्ष बन्नुभयो, अध्यक्ष बनिसके पछाडि त श्रीमान पनि गाउँलेहरूले पनि उहाँलाई सम्मान दिन थाल्नुभयो। त्यस पछाडि उहाँ त व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुभयो। अनि त्यस्तै गरेर चाहिँ त्यो सहकारीका दिदीबहिनीहरूले गृहिणी शिक्षा भनेर अहिले चाहिँ अब भनौँ न के अरे हाम्रो 40 डाक्टर साहबहरूले चलाउनु भएको प्रेरणा स्कुल जस्तै उहाँहरूले 18 वर्षदेखिका 63 वर्षसम्मका दिदीबहिनीहरू, त्यो सहकारीका दिदीबहिनीहरूले एकै खालको युनिफर्म लगाएर त्यो पदमपोखरी भन्ने गाउँ विकास समितिमा उहाँहरूले चाहिँ गृहिणी शिक्षाको नाममा छोराछोरी नाता नातिनाहरूले पढ्ने कोर्स नै नेपाल सरकारको कोर्स नै
उहाँहरूले पढेर एसएलसी पनि पास गर्नुभयो, धेरैभन्दा धेरै। अनि त्यस पछाडि अहिले उहाँहरूले प्राइभेट स्कुलहरू चलाइराख्नु भएको छ। उहाँहरूको चाहिँ अब करोडौँ करोडको चाहिँ उहाँहरूको आय भएको छ। अनि त्यस पछाडि उहाँहरू त घरेलु हिंसाको कुरा मिलाउने, सुरुमा मिलाउने जिम्मेवारी उहाँहरूमा आउनु थालेको कुरा। त्यस पछाडि त्यही ठाउँ जहाँबाट चाहिँ सर्कसमा नानीहरू पठाइने हो थियो, त्यो सर्कसबाट पठाइने नानीहरू पूर्ण रूपले बन्द भएको कुराहरू त्यहाँ देखिएको छ। त्यसैले यो सशक्त बनाउने भन्ने कुरा चाहिँ आर्थिक हिसाब किताबले सम्पन्न हुने, त्यस पछाडि अनि आफ्नो सवालको कुराहरू राख्ने अनि पहुँच बढाउने कुराहरू उहाँहरूमा आउँदो रहेछ। त्यो चाहिँ मेरो किसिमको अनुभव छ। बालबालिकाहरूलाई पनि त्यस्तै हुँदो रहेछ। अर्को एउटा घटना सुनाऊ, मकवानपुरकै हो। जिल्ला बाल कल्याण समितिमा हामीहरू कुराकानीहरू गरिरहेका थियौँ। त्यो बेलासम्म बालबालिकालाई दुईटा, एउटा बालक एउटा बालिकालाई जिल्ला बाल कल्याण समितिमा प्रतिनिधित्व गराउने प्रथा चलिसकेको थियो। अनि मिटिङ सकियो। अनि त्यस पछाडि अर्को मिटिङ कहिले राख्ने त भन्ने खालको कुराकानीहरू भयो। अनि बिहिबार राखौँ भन्ने कुरा भयो। अनि एकचोटि हाम्रा भाइ बहिनीहरूलाई पनि सोधौँ नि त भन्ने खालको कुराकानीहरू भइसके पछाडि बालबालिकाहरूलाई सोधियो। ती दुई बालबालिका मध्ये एकजना बालिका त्यहाँ प्रतिनिधित्व जो गर्नुहुन्थ्यो, सर्कसमा बेचिएर फर्किएर आएर 10 कक्षा पढ्दै गरेकी बहिनी हुनुहुन्थ्यो। उहाँले चाहिँ के भन्नुभयो भनेदेखि, यदि तपाईहरूले हामीलाई सहयोग गर्ने हो भने, तपाईहरू बाल अधिकारको पक्ष पोषण गर्ने मान्छे, प्रवर्धन गर्ने, हामीलाई सहयोग गर्ने मान्छे भएको हुनाले हाम्रो कुरा सुन्ने हो भनेदेखि हाम्रो समय अनुसार चाहिँ बैठक राखौँ न भनेर उहाँले प्रस्ताव गर्नुभयो त्यो बहिनीले।